हेलो साथीहरु, आज म तपाईहरुको सामु एउटा डिजाइन लिएर आएको छु र त्यो डिजाइन हामीले फोटोशपमा कसरी गर्छौं भन्ने कुरा चाहिँ हेर्ने जा रहेछौं र त्यो डिजाइन कुन चाहिँ हो भनेपछि हामी गएर फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि ओपनमा गएर क्लिक गरौँ र हाम्रो यो ओपन डकुमेन्ट फोल्डर ओपन भइसकेको छ र यहाँ एउटा हाम्रो डिजाइन देखाइरा छ। यसलाई हामी ओपन गरौँ र आज हामी यो डिजाइन चाहिँ यस्तो प्रकारको डिजाइन कसरी गर्छौं भन्ने कुरा चाहिँ हेर्न जाने छौं र यो डिजाइन हामीले कुनै पनि हामीले खेलकुदको लोगो अथवा कुनैमा पनि हामीले यो डिजाइनहरु चाहिँ प्राय जस्तो युज हुने गर्छ र यो कसरी गर्छौं भन्ने कुरा चाहिँ अहिले हेर्न जाने छौं। यसको लागि हामी फर्स्टमा एउटा चाहिँ व्हाइट पेपर चाहिँ हामी ओपन गरौँ र न्यूमा गएर क्लिक गरौँ र त्यसपछि हामी एउटा पिक्चर साइज चाहिँ यता लिन सक्छौं कुनै पनि। यहाँ चाहिँ म साइजहरु लिदै छु र ओके गरौँ र हामीले यो एउटा ब्ल्याङ्क पेपर लिइसकेका छौं र यो ब्ल्याङ्क पेपरमा चाहिँ हामीले यस्तो प्रकारको डिजाइन गर्न जाने छौं र यो डिजाइन चाहिँ हामीले गर्नु भन्दा अगाडि चाहिँ यहाँ गएर हामीले मुख्य डिजाइनमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ, किनभने डिजाइनिङ गर्न हामीले एकदम ध्यान दिएर गर्यो भने चाहिँ राम्रो हुन्छ। त्यसैले हामीले चाहिँ यो व्हाइट पेपरमा अब हामीले यसलाई डिजाइन गर्न जाने छौं। त्यसको लागि फर्स्टमा म अलिक कलर चाहिँ यो पेपरको चेन्ज गरिदिन्छु र यो हामीले ग्रे पेपर मैले गरे र त्यसपछि अब हामी गएर यहाँ इलिप्टिकल सिलेक्सन लिन सक्छौं र इलिप्टिकल सिलेक्सनमा चाहिँ हामी गएर यसलाई चाहिँ यहाँबाट सिलेक्ट गर्न सक्छौं र यो शिफ्ट क्लिक गर्यो भने चाहिँ हाम्रो यो एकदम सेन्टर हुने गर्छ, गोलो पनि हुन्छ र यसलाई चाहिँ हामी सिलेक्ट गर्यौं र सिलेक्ट गरिसकेपछि चाहिँ अब हामी यो जुन सिलेक्सन भाग भइसकेको छ अब हामी गएर यहाँ लेयरमा चाहिँ जुन हाम्रो लेयर छ लेयर बक्समा चाहिँ हामी गएर एउटा न्यू लेयर लिदियौं र हामीले यहाँ चाहिँ एउटा न्यू लेयर लिसक्यौं र हाम्रो यो सिलेक्सन भाग भइसकेको छ। यसमा चाहिँ हामी कलर चेन्ज गर्दियौं। यहाँ गएर कलर राख्दियौं कलर चाहिँ यो हामीले रेड कलर राख्यौं र त्यसपछि अब चाहिँ हामी गएर यो सिलेक्सन जुन हाम्रो देखाइरा छ यो सिलेक्सनलाई चाहिँ हामीले अलि छोटो गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी सिलेक्ट मेनुमा गएर क्लिक गरौँ र त्यसपछि ट्रान्सफर्म सिलेक्सन भनेर देखाइरा छ, यो चाहिँ हामी क्लिक गरौँ र त्यसपछि यो सिलेक्सन भइसकेको छ। यसलाई चाहिँ हामी अलि छोटो गर्न सक्छौं र किबोर्डबाट शिफ्ट क्लिक गरेर चाहिँ हामीले छोटो गर्यो भने चाहिँ यो छोटो हुन्छ यसरी र त्यसपछि यसलाई हामी यहाँ गएर यो जुन हाम्रो यहाँ देखाइरा छ यसमा यो हाम्रो यसलाई चाहिँ हामीले पोइन्टमा राख्न सक्छौं र यसलाई चाहिँ हामी यो हामीले सिलेक्सन यता सेन्टरमा राख्यौं र अब हामी यसलाई इन्टर गरौँ र त्यसपछि हाम्रो यो ट्रान्सफर्ममा सिलेक्सन हट्यो, यो चाहिँ हाम्रो सिलेक्सन देखाइरा छ। यसलाई चाहिँ यहाँ गएर हामी डिलिट गर्दियौं र हाम्रो यो डिलिट भइसक्यो र त्यसपछि यो सिलेक्सनलाई चाहिँ हटाइदियौं र हाम्रो यो सिलेक्सन हट्यो र त्यसपछि यसलाई हामीले अर्को एउटा कपी गरौँ र हाम्रो यो लेयरमा कपी भइसकेको छ। यसलाई चाहिँ हामी गएर यसरी मिलाएर राख्न सक्छौं र त्यसपछि यसलाई चाहिँ हामी कलर अर्कै चेन्ज गर्दियौं र कलर चेन्ज गर्नलाई हामीले यसलाई सिलेक्सन गरेर यो चाहिँ यहाँबाट कलर चाहिँ जस्तै ब्लू कलर ल्याऊ र ब्लू कलरलाई नै पिक गरिदियौं र यो हाम्रो ब्लू कलर पिक भइसकेको छ र अब यसलाई हामी फेरि अर्को कपी गर्न सक्छौं। यसलाई यसरी राख्न सक्छौं र त्यसपछि यसलाई पनि हामी गएर अब यसलाई पनि सिलेक्ट गरौँ यहाँ लेयरमा र किबोर्डबाट कन्ट्रोल क्लिक गरेर
कीबोर्डमा कन्ट्रोल क्लिक गरेर हामीले माउस यहाँ चाहिँ क्लिक गर्ने बित्तिकै हाम्रो यो सिलेक्सन हुन्छ र यो सिलेक्सन भइसकेपछि चाहिँ हामी गएर यसमा पनि कलर चेन्ज गरिदिउँ अर्को जस्तै यो कलर राखिदिउँ यो आइसकेको छ हाम्रो यता र यसलाई चाहिँ हामी गएर सिलेक्सन र त्यसपछि यो सिलेक्सन भइसकेपछि चाहिँ हामी यसलाई पनि एउटा कपी गरिदिउँ यसलाई पनि यहाँबाट हामी कपी गर्न सक्छौँ यसलाई र हाम्रो यो कपी भइसक्यो र अब यसलाई हामी ल्याएर यहाँ तल यसरी राखिदिउँ अब यसको पनि हामी कलर चेन्ज गरिदिउँ यसको यसलाई चाहिँ हामी गएर सिलेक्ट गरौँ र यो सिलेक्सन भइसकेपछि चाहिँ हामी कलर चेन्ज गरिदिउँ यसको जस्तै यो ग्रीन कलर चाहिँ र अब यसलाई हामी फिल गरिदिउँ र हाम्रो यो कलर फिल भइसकेको छ र अब यसलाई हामी यो सिलेक्सन हटाउनु पर्ने हुन्छ सिलेक्सन हटाउनलाई चाहिँ हामी यहाँ डिसिलेक्सन गरिदिउँ र त्यसपछि यो सिलेक्सन हटिसकेपछि यसलाई फेरि अर्को पनि एउटा कपी गरिदिउँ र यो कपी भइसक्यो र यसलाई हामी फेरि यहाँ ल्याएर यतिमा राखिदिउँ र यो यतिमा राख्दा चाहिँ अब यसलाई पनि हामी कलर चेन्ज गरिदिउँ एउटा यहाँ गएर पहिला सिलेक्सन गरिदिउँ र त्यसपछि यहाँ गएर कलर चाहिँ यो हाम्रो येल्लो कलर आइसकेको छ यसलाई चाहिँ हामी फिलमा गएर कलर फिल गरिदिउँ यो हाम्रो येल्लो भइसक्यो कलर र त्यसपछि यसलाई डिसिलेक्सन गरिदिउँ र अब यो हाम्रो जुन देखाइरहेछ अलि तल अलि ब्यालेन्सहरू चाहिँ हामीले तलमाथि गरेर मिलाउन सक्छौँ यो चाहिँ यसरी अलि मिलाइदिउँ र यो हामीले यतिमा राख्यौँ यसलाई पनि अलि तल गरिदिउँ र त्यसपछि यो जुन हाम्रो लेयरमा देखाइरहेछ 5वटा लेयर यो 5वटालाई चाहिँ हामी यहाँ गएर सिलेक्सन गरिदिउँ र त्यसपछि 5वटालाई हामीले यहाँ ल्याएर सेन्टरमा राख्न सक्छौँ यसरी राखिदिउँ यसलाई र अब यहाँ क्लिक गरौँ र त्यसपछि अब हाम्रो देखायो यो जुन हाम्रो इनसाइडमा एउटा एक अर्कामा जसरी हाम्रो यहाँ हेर्न सक्छौँ यो चाहिँ यहाँ भित्र गएको छ र यता चाहिँ बाहिर छ यता भित्र यता बाहिर यहाँ चाहिँ भित्र गएको छ र यता चाहिँ हाम्रो भित्र गएको छ यता बाहिर छ यसरी चाहिँ हामीले यो सबै चाहिँ यहाँ मिलाउनु पर्ने भएको छ त्यसरी नै हामीले यहाँ गएर क्लिक गरौँ र त्यसपछि रेड जुन हाम्रो तल यहाँ देखाइरहेछ यो चाहिँ रेड हो यसलाई चाहिँ हामी कीबोर्डमा कन्ट्रोल क्लिक गरेर क्लिक गर्न सक्छौँ क्लिक गर्दा हाम्रो यो सिलेक्सन भाग देखाइदिन्छ यो सिलेक्ट भइसकेको छ र त्यसपछि हाम्रो लेयरमा गएर हेर्नुपर्ने हुन्छ र यहाँ चाहिँ हाम्रो ब्लू कलरको देखाइरहेछ सिलेक्सन हाम्रो रेडलाई गर्ने तलकोलाई र त्यसपछि क्लिक चाहिँ हामीले माथिको लागि गर्नुपर्ने हुन्छ र त्यसपछि इरेजर टुल लिनुपर्ने हुन्छ र एउटा कुनै पनि भागलाई यहाँ भागलाई अथवा यसको लागि चाहिँ हामीले यता क्लिक गर्न सक्छौँ र यो चाहिँ हामीले यसरी मेट्यौँ यता र त्यसपछि अब फेरि हामीले यो ब्लूलाई चाहिँ हामीले सिलेक्सन गर्नुपर्ने हुन्छ र ब्लूलाई चाहिँ हामी गएर कीबोर्डबाट कन्ट्रोल क्लिक गरेर सिलेक्सन गरिदिउँ हाम्रो यो ब्लू कलरको सिलेक्सन भइसकेको छ र अब हामी गएर यहाँ माथिको लागि क्लिक गरिदिउँ र त्यसपछि अब हामीले अघि तल यहाँ मेटेका थियौँ अब हामी इरेजर टुल लिएर यहाँ माथि एउटा मेटिदिउँ यसरी र त्यसपछि अब फेरि हामीले चाहिँ सिलेक्सन गर्नुपर्ने हुन्छ यो हाम्रो जुन स्काइलाई देखाइरहेको छ यसलाई चाहिँ हामी सिलेक्सन गर्नुपर्ने हुन्छ र यसलाई सिलेक्सन गरेर हामी क्लिक चाहिँ यहाँ माथि ग्रिनलाई गर्ने र त्यसपछि अब हामी गएर इरेजर टुल लिएर यहाँ माथि मेटेका थियौँ अब हामी यहाँ गएर तल मेट्न सक्छौँ यसरी
र त्यसपछि अब फेरि हामी गएर यसलाई ग्रिनलाई हामीले सिलेक्सन गर्नुपर्ने हुन्छ। यो सिलेक्सन हामीले ग्रिन भागलाई चाहिँ गरिसकेका छौँ। यसलाई यो सिलेक्सन भइसकेको छ र यसलाई सिलेक्सन गरेर हामी येल्लोमा क्लिक गर्नुपर्ने हुन्छ र येल्लो लेयरमा हामीले क्लिक गर्यौँ र त्यसपछि अब गएर हामी इरेजर टुल लिएर यो तललाई डिलिट मेट्न सक्छौँ र त्यसपछि अब हामी यो हाम्रो सबै भइसकेको छ। यसलाई चाहिँ हामी यो सिलेक्सन हटाउनलाई डिसिलेक्सन र अब हाम्रो यो सिलेक्सन हटिसक्यो र रह्यो र अब हामी हेर्न सक्छौँ यो जुन हामीले अहिले गरेको डिजाइन यो डिजाइन र हाम्रो अहिलेको डिजाइन चाहिँ हेर्न सक्छौँ। यो र यसमा र हामीहरूले यो डिजाइन गर्यौँ र तपाईहरुलाई यो डिजाइन कस्तो लाग्यो र यो कसरी हामीले गरिन्छ भन्ने कुरा पनि हेर्नुभयो र हामी नेक्स्ट डिजाइन लिएर चाहिँ र आजको यस भिडियोमा चाहिँ हामीले एउटा डिजाइन गर्न सिक्यौं र हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट डिजाइनहरु चाहिँ लिएर आउनेछौं र त्यसैले चाहिँ नेक्स्ट भिडियोहरु चाहिँ हेर्न नभुल्नु होला किनभने हामी हरेक भिडियोमा चाहिँ नयाँ नयाँ डिजाइनहरु चाहिँ मात्र गर्नेछौं र हाम्रो यो भनेपछि एउटा प्रोफेसनल कम्प्युटर ट्रेनरबाट चाहिँ हामीले यो डिजाइनिङहरु सबै चाहिँ गर्ने गर्छौं। त्यसैले चाहिँ तपाईहरुलाई कुनै पनि यदि गुनासोहरु छ अथवा केही पनि डिजाइनिङहरु अथवा केही को बारेमा सोधपुछ गर्नु छ भने तपाईहरुले सजिलै सोधपुछ चाहिँ गर्न सक्नुहुन्छ र अब हामी चाहिँ तपाईहरुसँग नेक्स्ट भिडियोमा चाहिँ हामी भेट्ने छौं।